मोरङको रङ्गेली नगरपालिकाले अति विपन्न घर परिवारको निशुल्क स्वास्थ्य बिमा गर्ने भएको छ एकल महिला तथा समुदायमा पछाडि परेकालाई नगरपालिकाले आफ्नै बजेटमा स्वास्थ्य बिमा गर्न लगाएको हो लागेको हो रङ्गेली नगरपालिकामा नौवटा वडा रहेका छन् वडाका करिब अठार सय घर परिवारलाई लाग्ने बिमा शुल्क नगरपालिकाले बिहोर्ने गरी स्वास्थ्य बिमा गर्न लागेको नगरपालिकाका प्रमुख दिलीप बगडियाले बताएका छन् पालिकाले परिषदको बैठकबाट निर्णय गरी बिमाका लागि बजेट व्यवस्थापन गर्दै त्यस्ता परिवारसँग निवेदन लिने काम भइरहेको पालिकाका प्रमुख बगडियाको भनाइरहेको छ नगरवासीलाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरेसँगै पहिलो चरणमै अठार सय परिवारलाई त्यसपछि सबै विपन्न परिवारलाई स्वास्थ्य बिमा गर्ने लक्ष्य रहेको उनले बताएका छन् पाँच परिवार बराबर पैँतिस सय रूपयाँका दरले नगरपालिकाले बिमा गर्न लागेको हो स्वास्थ्य बिमा गरेपछि बिमित परिवारले एक लाख बराबरको स्वास्थ्य सेवा तथा निशुल्क उपचार निशुल्क पाउने भएका छन् पालिकामा रहेका रङ्गेली अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन हुँदै